सम्पूर्णलाई नमस्कार। म आज यो भरतपुर चितवन यातायात व्यवस्था सेवा कार्यालयमा आएको छु र यहाँ इडिएल भिआरएस जुन लाइसेन्स सम्बन्धी कार्य सुचारू गर्नको लागि सर्भरहरू जडान हुँदैछ। विभागबाट सरहरू आउनु भएको छ र उहाँहरूले जोड्नु हुनेछ। त्यहाँ काट्नु है। अब भेरिफिकेसन गर्नु भन ल। ए दिएन सर हजुर फिङ्गरप्रिन्ट लिएर फेरि गर्नु। आनन्द सबै तारा भयो कि लियो ल ल ल। अब यो जतिले गर्ने काम भोलि गरे भयो। भोलि सबै कम्प्युटर चल्छ पनि। अब यो कम्प्युटर चल्यो भने सबै चल्छ। भरतपुर चितवनमा इडिएल भिआरएस जडान भई लाइसेन्स सुरु हुँदैछ। सिस्टम आयो। आइपी हाल्यो खुल्यो। आइपी नभएर रहेछ नि। ल अब एकाउन्ट साप जानुहोस् त्यहाँ कुर्सी एउटा टुल ल्याउनु पर्यो। म रुपेश महाजन अनि नमस्कार, म किशोर गेवाली। शक्तिमान सर जीको क्यामेरामा सफल भएका छौँ। दर्शकवृन्दहरू, तपाईँ देख्दै हुनुहुन्छ उहाँहरू हो हाम्रो पहिलो र दोस्रो सेवाग्राही। लाइसेन्स नवीकरण गर्न आउँदै हुनुहुन्छ र यो यातायात व्यवस्था सेवा कार्यालय चितवनको चाहिँ नि यो प्राङ्गणमा हाम्रो पहिलो सेवाग्राही रामदाई छिरिसक्नु भएको छ, रामप्रसाद सुवेदी। अनि अब हाम्रो दोस्रो सेवाग्राही हुनुहुन्छ धर्मराज चालिसे। तपाईँ लगइन गर्नुभयो अब यो वान डोर पोलिसीमा सेवाग्राही चाहिँ यहाँबाट आइसकेपछि यो फाँटमा रिन्यू रिक्वेस्ट हालेर अनि अगाडिको फाँटमा बस्छन्। हतियार नदेखाउँ है। लाइसेन्स नम्बर टाइप गर्नुहोस्। हजुर लाइसेन्स नम्बर विभाग भागेर त कसै भयो रामप्रसाद सुवेदी। हजुर टोल कति हो हजुर अहिले हाल बस है। हजुर टोल चाहिँ नारायणघाट चढ्यो नि। अब फोटो खिच्नु पऱ्यो, क्याप्चर फोटो बस्नु। मुस्कान सहित सेवा भनेर फोटो आइरहन्छ सर। यो फोटो यो फोटो त फेरि हुँदैन भाइ। अब क्लिक गर्नु त ल आयो। अब राइट राइट दिइराख्नु चाहिँ अलि माथि होइन अझै फेरि अझै भयो। उडाएर फेर त्यही होला। ल भयो। अब सही चाहिँ मजाले गभर्नर सही गर्नु पर्यो। ठुलो गर्नु है। 5 कक्षा पढ्यो मान्छे ठुलो गर्नु है। ठुलो गभर्नर सही गर्नु पर्यो। भरि नि ठुलो छ नि। ल अब हजुर चाहिँ मेडिकल गर्नु जानु पर्यो। 50 अब सर्च गर्नु। 1 वर्ष रिनु नाग्यो होइन, त्यसलाई कति जानु लाग्छ? 125 सरको 1500 कि 3000 मैले 2 वर्ष हो। त्यसको डिसेबल छ। तपाईको पहिला तपाईँ 1500 थपिँदै जान्छ। कति वर्षसम्मको हामीले 5 वर्ष चाहिँ एकछिन अब मेडिकल टेस्ट भयो। अब एप्रुभलमा छ। धर्मराज चालिसे त्यहाँबाट हाम्रो उहाँको मेडिकल भइसकेपछि यहाँ एप्रुभ गरेर हाम्रो सेवाग्राही पहिलो सेवाग्राही यहाँबाट निस्किनु भयो। सबभन्दा काठमाडौँबाट आएर चितवनमा शुभारम्भ गरिदिनु भएकोमा हजुरहरू र हजुरको विभागप्रति म आभार व्यक्त गर्छु
म यातायात व्यवसाय महासङ्घको केन्द्रीय उपाध्यक्ष पनि हुँ। सारा यातायातको तर्फबाट चितवनवासीलाई सुविधा दिनुभएकोमा मुरी धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद सर, हस्। ल यसै गरी हाम्रो पहिलो सेवाग्राही चाहिँ नि यहाँबाट चाहिँ सेवा प्रवाह गरेर निस्किसक्नु भएको छ। हाम्रो दोस्रो सेवाग्राही त्यहाँ क्युमा हुनुहुन्छ। तपाईँले स्वागत छ। हामीले सेवा सुरु गर्दैछौँ। राम्रो गरौँ। यो चाहिँ लाइसेन्स के को रिन्यू लाइसेन्स दिनु परीक्षण गर्दैछौँ। अब हामी ढिलोमा चाहिँ अब फेरि आइतबार अर्को आइतबार आइतबारबाट रेगुलर अर्को आइतबार कुन शाखाबाट हुँदैछ मिटिङमा हुँदैछ यहीँबाट यहाँबाट छिर्ने हो उता अलगै छ त्यहाँबाट निस्किनु अलगै राख्नु हामी अलग अब कति सकेसम्म अलग गर्नु अलिकति अलग गरेका छौँ। मिसिन त कतै न कतै मिसिन छ होइन, तर यहाँबाट पसेपछि अरूसँग नठोकिकन भोलि आइतबारबाट अर्को आइतबार अर्को एक हप्ता परीक्षणै रहन्छ। परीक्षणमा के हुन्छ मतलब अरू आफैहरूको गर्ने कि अरू सेवाको गर्ने? होइन नि, यो परीक्षण अब अहिले हामीले चाहिँ यहाँ एक दुईवटा चाहिँ पठायौँ रिक्वेस्ट, रिन्यूको रिक्वेस्ट पठायौँ। परीक्षण सफल भयो? सफल हुँदैछ, अझै सिद्धिँदैन। ए कति टाइम लाग्ने हो यो त अब हाम्रो भर्खर जडान भएको हुनाले समय तत्कालै सेवाग्राहीले कति टाइममा दिनुहुन्छ? उहाँहरू त यहाँबाट लगभग अब यहाँबाट छिरेको त्यही 10-15 मिनटमा निस्किनु। गभर्मेन्टको लाइन हुन्छ त्यसलाई त हामीले रिन्यूको भयो अनि अब नयाँ अनुमतिलाई के भइरहेछ? नयाँ अनुमतिको लागि अब हामीले प्रोसेस चाल्छौँ। अब त्यसको लागि सरकारले बजेट पनि दिनुपर्छ, कर्मचारी पनि दिनुपर्छ, ट्रायल सेन्टर पनि दिनुपर्छ, पूर्वाधार पनि दिनुपर्छ। र यो भवनबाट हामी सक्दैनौँ, किनभने यहाँ पार्किङ पनि छैन होइन, यहाँ लाइन लाउने ठाउँ पनि छैन होइन, सेवाग्राहीलाई राख्ने ठाउँ पनि छैन। हजुर, त्यो आँपटारी त यस्तो भयो, आँपटारी त खोज्ने हो, बनाउनु 2 वर्ष लाग्छ हामीलाई। तत्कालको लागि चाहिँ तत्कालको लागि अर्को खुला ठाउँ भएको, हामीलाई प्रशस्त पार्किङ भएको एरिया दिनु पर्यो, बरु भवन बनाउँछौँ, खाली जग्गा दिएको मागिराखेका छौँ। खोज्न त हामीले कहाँ खोज्ने होइन, मेयरलाई भनेका छौँ, सिडिओ साहबलाई भनेका छौँ, मन्त्रालयमा भनेका छौँ, चाहियो केही गर्नुपर्ने छैन विभागमा। इन्फ्रास्ट्रक्चर जनशक्ति र बजेट सरकारले दिनु पर्यो, त्यो हाम्रो हातमा कुरो होइन। अब जमिन चाहिँ स्थानीय निकायले अथवा प्रदेश सरकारले देखाइदिन्छ, यहाँ गर्यो भने हामी यहाँ चाहिँ फोटो खिच्ने काम हुन्छ। ढड्डा प्रिन्ट भन्ने हुन्छ, यो ढड्डा प्रिन्ट हो, यहाँ फोटो खिच्ने आउने यहाँले चाहिँ फारम भर्ने हो के छ कि फारम केही भर्नु पर्दैन, यही दिने हो? लाइसेन्स दिएपछि यस्तो प्रिन्ट आउँछ। अनि त्यसपछि उहाँहरूको के छ डाटा छैन भने हामी यहीँ भर्छौँ, आफै होइन भन्ने हो, भरेर भर्छौँ। यहाँ भरिसकेपछि कुचाइ यता आउँछ, यो सकेर यहाँ पठाइदिनुहुन्छ? यता पठाउँछौँ। अब यहाँ डक्टर बस्छ मेडिकलको लागि, यसको पनि चेक गर्नुपर्छ? पर्छ। त्यसको के चेक हुन्छ? आँखा चेक हुन्छ? आँखा चेक हुन्छ, फिजिकल टेस्ट अनि ब्लड ग्रुप अनि त्यसपछि आँखा टेस्ट। डाक्टर चिकित्सकै स्वास्थ्य कर्मी पनि स्वास्थ्य कर्मी पनि भन्नुपर्छ, पुरा लाइसेन्स ब्लड सर्च हुँदैन यसको? ग्रुप टेस्ट कलर भिजनको पहिला त्यसकै लाइसेन्समै हुन्छ नि ग्रुप त? त्यो भएकोलाई परेन, नभएकोलाई नभएको भएको त ग्रुप जित्यो। आँखा टेस्ट चाहिँ पहिला टेस्ट भएकोलाई पनि हुन्छ, फिजिकल टेस्ट त्यो हुन्छ। यहाँ गएपछि यता हुन्छ, यहाँ आएर यहाँ डिटेल हेर्छ अनि एप्रुभ हुन्छ उसको। अब के हुन्छ ल भन्नुहोस् त? अब यहाँनिर चाहिँ यो जुन बायोमेट्रिक भयो, बायोमेट्रिक भइसकेपछि बायोमेट्रिक भयो, त्यसपछि त्यहाँनिर मेडिकल चेक भयो, कलर ब्लाइन्डनेसदेखि लिएर कलर भिजनको के छ होइन, अनि दूरदृष्टि अदूरदृष्टि भयो, त्यो सबै चेक हुन्छ। त्यहाँ पास भइसकेपछि त्यो लाइसेन्सलाई ठिक रहेछ नोटिफाई गर्न मिल्छ भने चाहिँ यहाँबाट एप्रुभ हुन्छ। अनि एप्रुभ हुनभन्दा अगाडिसम्म हामीले डकुमेन्टहरू चेक गरिरहेको हुन्छ। यतिसके त्रुटि भयो भने हामीले सम्बन्धित जहाँ जारी गरेर चाहिँ त्यहाँको लाइसेन्स पठाइदिन्छौँ, सम्बन्धित व्यक्ति त्यहाँ जानुहोस् भनेर होइन। सबै ठिक छ, ओके छ, हामीले यहाँनिर रिन्यू गर्न सक्छौँ, रासो दिन सक्छौँ भने यहाँबाट एप्रुभ लास्ट एप्रुभ गरिसकेपछि त्यसपछि उहाँ यहाँबाट निस्किनुहुन्छ। अनि त्यसपछि अनि रासो चाहिँ अहिलेसम्म ब्याङ्क सिस्टम छ नि त, ब्याङ्कमा रासो तिरिसकेपछि भाउचर लिएर अनि त्यसपछि नेपाल हो नि कति छ अहिले रिन्यूको? रिन्यू यस्तो छ, अब जस्तै 5 वर्ष कट्यो, जस्तो 5 वर्ष कट्यो तर 90 दिन चाहिँ कट्या छैन भने कति छ?
जति लिनुपर्नेहरूसँग राख्छु कति छ अहिले? जस्तो क्याटेगोरी बाइकमा बाइक कार छ भने 2000 भयो त्यसरी के छ उसले चलाउने त्यो अनुसार त्यो अनुसारको हुन्छ। अब त्यो 90 दिन कट्यो भने अनि 100%, 2 वर्ष कट्यो भने 200%, 3 वर्ष कट्यो भने 300% गरी 500%सम्म फाइन जरिवाना 90 दिनदेखि 5 वर्षमा फाइन लाग्छ। फाइन लाग्यो त्यसपछि लाइसेन्स रिन्यू नै हुनु भयो। त्यसपछि भयो त्यसपछि लाइसेन्स उहाँहरूको इन्ट्री नभएको स्मार्ट कार्ड लाइसेन्स इन्ट्री हुन्छ होला नयाँ लाइसेन्स दिने स्मार्टको त रिन्यू गर्नु पनि भएको छैन। स्मार्टको रिन्यू गर्ने भयो स्मार्टको इन्ट्री हुन्छ इन्ट्री स्मार्टमा पनि कहिले होइन स्मार्टको सिस्टममै इन्ट्री भएर बसेको हुन्छ। यदि त्यसमा पनि गल्ती रहेछ भनेदेखि त्यो सच्याउने नै भेरिफाइड जारी गर्ने नै निकायले सच्याउने हो। किनभने उसले घटा दिइराखेको हुन्छ पास भयो कि भएन भने रेकर्ड त्यही हुन्छ परीक्षा त्यही दिया हुन्छ। हामीसँग केही छैन हामी त ब्ल्याङ्क छौँ होइन हामी त त्यही सफ्टवेयर चेक गर भनेको मात्रै गर्छौँ जहिले पनि त्यही हो फेरि। अनि पछि जब हामीले यहाँ न्यू लाइसेन्स जारी गर्छौँ उनीहरूको बल्ल सच्याउन पनि हामीसँग डकुमेन्ट हुन्छ हामी भनेपछि यहाँले जस्तै 5 वर्ष कटेको मान्छेले मैले गर्नु पर्यो आफ्नै अथवा बसेको भए मेरो उहाँ केन्द्रमा रेकर्ड हुनु पर्यो कस्तो हो? यहाँ हामीले हेर्दाखेरि रेकर्ड छ भने ठिक छ होइन जरिमाना तिरेर गर्छ। भनेपछि यसले गर्दाखेरि डुप्लिकेसन पनि हुन्छ भन्ने कुराको नपरिएको पनि आउँछ नि। हो यो चाहिँ कस्तो हुन्छ भने हामीले यहाँ एडिट गर्दाखेरि त्यहाँ के छ भन्ने थाहा हुँदैन उसको रेकर्ड हेर्न नपाउँदा त डुप्लिकेट हुनसक्छ भनेकै आधारमा हामी विश्वास गर्न सक्दैनौँ। अहिले तपाईँले मेरो बी पनि हो होइन पासै गरेको पनि भन्नुभयो अनि त्यसपछि हामी थप्नु लागेको हुन्छ पास कि फेल भन्ने त त्यहाँ डट्टामा हुन्छ होइन। पहिला लेख्नेमा त के थियो त्यसै एबी पनि लेखिदिएका छन् कतिपय ठाउँमा चाहिँ बाहिर दलाल लगाएर अपने सिस्टममा अपडेट नभएका छन् तिनलाई गर्न सक्दैन त्यो रेकर्ड यहाँ भने कस्तो त अब रियल हो कि होइन भन्ने कुरा मात्रै हो कि इन्ट्री कसरी गर्ने उसले नगरेको भने कस्तो खालको हो? सिस्टममा कस्तो हुन्छ भने अनलाइनमा लाइसेन्सहरू आइसकेका छन् यो कागजको लाइसेन्सहरू पनि आइरहेको स्मार्ट बाइकहरू पनि आइसकेको छ। आएका छन् अब उहाँले इन्ट्री गरिरहनु भएको छ त्यो भइराखेर भएको छ होइन। यदि भएको छैन भने एकपटक गएर आफ्नो त्यहीँ गएर इन्ट्री गराउनु इन्ट्री गराउने हो कि होइन उहाँले चाहिँ इन्ट्री गरेर यो सही छ भने इन्ट्री दिनुहुन्छ नत्र चाहिँ इन्ट्री गरेर त्यही रिन्यू गरेर आउनुहुन्छ अर्कोपटक रिन्यू गर्दाखेरि प्रत्येकको इन्ट्री हुन्छ उहाँले नगरेको भने त्यति बेला बल्ल रेकर्ड देखिने त्यो त्यसपछि भयो जस्तै नयाँ लाइसेन्सहरू त 5 वर्ष भर्खर कटेकोहरूको तिनीहरू अथवा नगरेको हुन्छ नि त। तिनीहरूको हुन्छ इरर रहेछ भने मात्रै सम्बन्धित ठाउँमा जानु। त्यो चाहिँ तपाईँहरूलाई थाहा हुन्छ है त्यो हामीले यो सिस्टममा हेर्ने सिस्टममा हेरिहाल्छ। हुन्छ राम्रो गर्नु ठिक छ। आज गर्नुभयो शनिबार पनि अब शनिबार पनि अब विभागको सरहरू हुनुहुन्छ दुईजना उहाँहरू गइहाल्नुहुन्छ भोलि ठिक छ उहाँहरू त्यसो उहाँको पनि टाइम लिने गर्दा हामी त हिजो अस्ति बिहिबार चाहिँ बुधबारदेखि काठमाडौँ गएर सिस्टम लिएर आएर अहिलेसम्म हामी लगातार लागिरहेका छौँ। 3-4 स्टेपमा कुरा भन्दैछ। हजुर अब हजुरलाई चाहिँ अब यो त अलिकति पठाइयो होइन त्यसलाई चाहिँ सेवाप्रार्थी छौँ होइन। अब सत्य विवरण चाहिँ अब क्यामेरामा चाहिँ कैद गर्नु परिहाल्यो। अब कस्तो महसुस भइरहेछ अब हजुरको चाहिँ अब यही चितवनकै लोकल बासिन्दा अनि अहिलेसम्म चाहिँ ट्रायल दिन अथवा रिन्यू गर्नको लागि ट्रायल त अहिले सुरु भएको छैन तर रिन्यू गर्न पनि कागजपत्र अथवा हेटौँडा अथवा बिरमा विरोध जानुपर्ने अब चाहिँ तपाईँको रिन्यू चाहिँ यहीँबाट हुन्छ। अब सुरु भइसक्यो तपाईँ चाहिँ सेवाग्राही यहाँको चाहिँ लाइफ सेवाग्राही हुनुभयो तपाईँको प्रतिक्रिया के छ? थ्याङ्क यू किशन सर हजुरलाई धेरै धेरै धन्यवाद। हजुर आएर आज चितवनवासीहरूले पनि एउटा काठमाडौँ हेटौँडा वीरगञ्ज बागलुङ पोखरा बुटोल जानुपर्ने जुन हामी एउटा कर्मचारीहरूलाई बाध्यता थियो जाँदा आउँदाखेरि जुन अवरोहहरू थिए धेरै अब्स्ट्याकल्सहरू थिए त्यसलाई चितवनवासीहरूलाई एउटा सहज भएको छ। चितवनवासीहरूलाई हजुरहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु चितवनवासीको तर्फबाट। यी सेवाहरू अझै लाइसेन्स पनि यहीँबाट निकाल्न मिल्ने भएदेखि यहाँका जनताहरूलाई अझ सुविधा हुने थियो। हामी अपेक्षा गर्छौँ हामीले गर्नुपर्ने चितवनवासीले गर्नुपर्ने सहयोग के छ जन स्तरबाट गर्नुपर्ने सहयोग हामी गर्दै यहाँको सहयोगलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। हस् धन्यवाद सर। हाम्रो चाहिँ नि हजुरलाई पनि अब धेरै धेरै बधाई छ। अब आज हाम्रो पहिलो दिनमा तपाईँ सेवाग्राही हुनुभयो होइन। अब यस्तै गरी चाहिँ हजुरहरूको चाहिँ नि हजुरहरू जस्तै हाम्रो चाहिँ नि नेपाली सर्वसाधारण सेवाग्राही दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सेवा दिन पाउँदा हामी खुसी छौँ। धन्यवाद। थ्याङ्क यू सर। हस् हस् तपाईँहरूलाई फेरि शक्तिमानजीको ब्लगमा मेरो म किशोर गेवालीको स्वागत छ।
अब हामीहरू चाहिँ यातायात व्यवस्था सेवा कार्यालय चितवनमा इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्सको रिन्युअल फेसिलिटीलाई चाहिँ इन्स्टल गरेर सकाएर अब हामीहरू चाहिँ भोलिदेखि अब भन्ने हो तर अर्को हप्तादेखि के हुनेवाला छ भोलिदेखि चाहिँ अब यहाँ अब सेल्फ प्रशिक्षण भन्छ यसलाई त्यो कार्यक्रमहरू चाहिँ सुरु गर्नुहुन्छ उहाँ सरहरूले हामीहरूले चाहिँ हामी केही पऱ्यो भने चाहिँ हामीहरू कन्ट्याक्टमा हुन्छौँ लिङ्कमा हुन्छौँ अनि केही सबै चाहिँ हामी लिन्छौँ र हाम्रो कार्यालय प्रमुख विनोद पौडेल सरबाट चाहिँ नि अब यो चाहिँ नि जुन हाम्रो चाहिँ 2 दिनको चाहिँ नि काम गराएर बसाइ छ यो विषय वस्तुलाई चाहिँ टुङ्गाउनको लागि उहाँले चाहिँ नि अब 2 शब्द बोल्नुहुन्छ यदि भन्दिनँ किशोर गेवाली यातायात व्यवस्था विभागबाट चाहिँ बिदा मागे धन्यवाद। धन्यवाद किशोर सर, तपाईँहरूको सहयोगले हामीले यस चितवनको यातायात कार्यालयमा इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्सको रिन्युअल सम्बन्धी सफ्टवेयर जडान गर्न सफलता प्राप्त भएको छ। यसले गर्दा अब हामी यो चितवनका सेवाग्राहीहरूलाई अथवा चितवन हुँदै हेटौडासम्म पुग्नुपर्ने बाध्यताको हामी अन्त्य गर्दैछौँ र केही दिनमा अब हाम्रो आन्तरिक तयारी मात्रै बाँकी छ, जस्तो लेआउट मिलाउने, हाम्रो सेवाग्राहीहरू कसरी आउने अनि कसरी सेवा प्रवाह गर्ने भन्ने सानो लेआउट मिलाउनु बाँकी छ। त्यसपछि हाम्रो त्यो लाइसेन्समा रिन्युअलमा बस्ने साथीहरूलाई सानो प्रशिक्षण जस्तो आन्तरिक तयारी यसरी गर्ने भिड भयो भने यो गर्ने होइन यस्तो गर्ने भन्ने तयारी मात्रै सकेपछि हामी अब फुल फ्लेजमा इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स सवारी चालक अनुमति पत्र नवीकरण सम्बन्धी कार्य सुरु गर्छौँ र निकट भविष्यमा नै हामीले नयाँ लाइसेन्स समेत जारी गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु। धन्यवाद।